प्रधानमन्त्री जीसँग जिज्ञासा राख्न चाहन्छु, बजेट अध्यादेशबाट ल्याइने छैन भनेर बोल्नु भएको छैन र गोर्खा भर्तीलाई खारेज गर्ने कुरा पनि आएन, नेपालको खुला सीमामा रहेको सिमाना नियमन गर्ने विषय पनि आएको छैन र खेलकुदलाई नागरिकको मौलिक हकमा राख्ने गरी संविधान संशोधन गर्ने कुरो आएको छैन, नेपालीलाई स्वदेशमा रोजगारी दिने र वैदेशिक रोजगारीमा नपठाउने, नेपाल त्यति चिसो छैन खाडीको गर्मीमा जानु पर्दैन हामी र साथसाथै विद्यालय शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्कको कुरा आएको छैन, खोप कलेज होइन प्रधानमन्त्रीज्यू, खोप विश्वविद्यालयको विधेयक भक्तपुर नगरपालिकाले सञ्चालन गर्ने हो, यसलाई शुद्धाशुद्धि गर्नु जरुरी छ र बहुदल र गणतन्त्रको 35 वर्षमा प्रमुख विपक्षी दल प्रमुख विपक्षी जस्तो उपस्थित भएकोलाई प्रधानमन्त्रीज्यूले धन्यवाद दिनुपर्छ, धन्यवाद। माननीय सदस्य प्रेम सुवालले उठाएका कैयौँ विषयको बारेमा त अघि भर्खरै मैले स्पष्ट पारेको छु, खोप कलेजको बारेमा पनि मैले माननीय सदस्यको कन्सर्नलाई मैले सम्बोधन गरेको छु, अन्य विषय जे माननीय सदस्यले अहिले उठाउनु भएको छ त्यसमा सरकारको गम्भीर ध्यान आकर्षण भएको कुरा म स्पष्ट गर्न चाहन्छु, धन्यवाद। चित्रबहादुर केसीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सरकारले सहकारी ठगलाई चाहिँ पक्षपोषण गरेर जोगाउन लागेको बेलामा प्रस्ताव चाहिँ लिने होइन, सहकारी ठगलाई सरकारले कारवाही गर्नुपर्छ, सरकार सतर्क हुनुपर्छ, यति हो मेरो कुरा, धन्यवाद। माननीय सदस्य चित्रबहादुर केसीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य चित्रबहादुर केसीले आर्थिक वर्ष 2081-82 नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2081-82 नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, प्रधानमन्त्रीजीको जवाफमा केही छुट्यो। जन्मको आधारमा विदेशीलाई नेपाली नागरिकता दिइएको र तिनका छोराछोरीलाई जन्मको आधारमा वंशजको नागरिकता दिइएकोलाई खारेज गर्नुपर्ने उठाएका थियौँ, राष्ट्रसङ्घमा रुसको विरुद्ध मत दिएको फिर्ता लिनुपर्ने र प्यालेस्टाइनलाई 194 सदस्य बनाउनुपर्ने विषय राखेको प्रश्न जवाफ आएन, यसकारण म आफ्नो संशोधन फिर्ता नलिने जानकारी गराउन चाहन्छु, धन्यवाद। मान्य प्रेम सुवालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य प्रेम सुवालले आर्थिक वर्ष 2081-82 नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब सम्माननीय राष्ट्रपतिले 2081 ज्येष्ठ 1 गते मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई निर्णयार्थ म प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।
यो प्रस्ताव को विपक्ष में हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरुको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिले 2081 जेठ 1 गते मंगलबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरु, आजको दैनिक कार्यसूचीमा रहेका बाँकी कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।